नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। प्रचण्ड सरकार, कक्षा कोठामा हुनुपर्ने शिक्षक आज सडकमा किन छन्? तिम्रा कारण। ओपीडी सेवामा हुनुपर्ने स्वास्थ्य कर्मी सडकमा किन आए? तिम्रा कारण। खेतमा हुनुपर्ने किसान सुदखोरको डरले किन सडकमै छन्? तिम्रा कारण। देश निर्माणमा हुनुपर्ने युवा आज एयरपोर्टमा किन छन्? तिम्रा कारण। सरकार भने विदेश शहरमा, शिक्षक समस्यामा छन्, सरकार मोज मस्तीमा, शिक्षक शास्तिमा छन्, सरकार गहिरो निन्द्रामा छ। देशलाई साक्षर र शिक्षित बनाएका शिक्षक आफै बत्तीमुनिको अँध्यारोमा छन्। त्यसमाथि हुकुमी शैलीमा विधेयक ल्याउँछन् र घाउमा नुनचुक छर्किन्छन्। तिमीले भनेको समाजवाद यही हो? यो अतिवाद भयो। यहाँ गरिबका छोराछोरीको भविष्यमाथि खेलवाड हुँदैछ। गरिबका छोराछोरीको जीवन ध्वस्त पारिँदैछ। गरिबका छोराछोरीको मौलिक शिक्षा हकलाई कुल्चिँदैछ। स्वार्थ बाँझिएका अभिभावकको हातमा व्यवहार गयो भने परिवार बिग्रिन्छ। स्वार्थ बाँझिएका नेताको हातमा सिस्टम गयो भने देश बिग्रिन्छ। यो अराजकताको पराकाष्ठ हो। उच्छृङ्खलताको लक्ष्मण रेखा पार हो। गैर जिम्मेवारपनको चरम नमुना हो। शिक्षकसँग छलफल नगरी शिक्षा विधेयक निर्माण हुनु नै पहिलो दृष्टिमै गलत थियो। भनौँ भने खेदो खने जस्तो, नभनौँ अन्याय र अत्याचारको राज छ। नैतिकता र जिम्मेवारी नभएको सरकार भएपछि व्यतिथिको रोग बन्नु नौलो भएन हो। राज्यसँग हरेक निकाय रुष्ट छ, तर अपराधी सिस्टमका विरुद्ध अर्को अपराध किमार्थ स्वीकार गर्न सकिँदैन। अमेरिका, जापान र चीन जस्तो देश खोज्नेको व्यवहार पनि निको हुनुपर्छ। एउटा जिम्मेवार सचेत शिक्षकले विद्यार्थीलाई पढाइबाट वञ्चित राख्न सक्दैन। यदि राखेको छ भने ऊ शिक्षक होइन। एउटा जिम्मेवार मानवीयता भएको चिकित्सकले बिरामीको उपचारबाट गर्दैन, उपचारबाट वञ्चित राख्छ भने त्यो चिकित्सक हुन सक्दैन। ऊ भित्र स्वार्थ लुकेको छ, कि ऊ कसैको कारिन्दा हो, कि ऊ लठैत सङ्घहरूमा आबद्ध छ। यहाँहरूबीच एउटा किस्सा राख्छु। एउटा सामुदायिक विद्यालयका शिक्षकले निजी शिक्षकलाई भनेछन्, ल सर, मलाई आज आन्दोलनमा जान हतार भयो, मेरो बाबुलाई छिटो रिसिभ गर्नुहोस् त। निजी विद्यालयका शिक्षकले भनेछन्, गुणस्तरीय शिक्षा हामी दिन्छौँ, तर हाम्रो जीवन झन्डुराम छ अनि लग्जरिस लाइफ तपाईँहरूको छ। आन्दोलन केका लागि? निजी विद्यालयको शिक्षकको कुरा सुनेर सरकारी शिक्षकले भनेछन्, राजनीतिक दलको निर्देशन छ, सरकारी स्कुल सक्नु छ, विद्यालय बन्द गरिन्छ र बालबालिकाको पढ्ने अधिकार खोसिन्छ भने माफ गर्नुहोस्, तपाईँहरूको एजेन्डा यति हो। तर्क जे पनि गर्न सकिन्छ, तर बन्द कुनै हालतमा स्वीकार गर्न सकिँदैन। बन्द सधैँका लागि बन्द हुनै पर्छ। फेरि पनि भन्छु, शिक्षकका जायज माग पुरा हुनुपर्छ, तर विद्यालय बन्द गर्ने शिक्षकलाई कारबाही पनि हुनुपर्छ। शिक्षित र सभ्य तथा नैतिकवान भनिने शिक्षकहरूले सडक कब्जा गर्दै आम मानिसको जनजीवन अस्तव्यस्त बनाउनु कुनै हालतमा जायज हुनै सक्दैन। आज स्कुलमा उपस्थित नहुने शिक्षकको हाजिरीमा रातो चिन्ह लगाइयोस्, तलब काटियोस्, गयल भएको कारण सोधियोस्, आवश्यक परे बर्खास्त गरियोस्। अधिकार माग्नेले कर्तव्य भुल्न पाइँदैन। यो देश बिगार्ने कोही छ भने त्यो पहिलो सरकार हो, तर त्योसँगै शिक्षकका झोले ट्रेड युनियन, पत्रकारका ट्रेड युनियन, चिकित्सकका ट्रेड युनियन र कर्मचारीका ट्रेड युनियन हुन्। इमान्दार र अनुशासित शिक्षकहरूप्रति सम्मान राख्दै शिक्षा सुधार गर्ने स्वर्णिम मौका आएको छ। सिन्डिकेट अन्त्य गर्ने उचित समय आएको छ। भाइरस छाट्ने उपयुक्त घडी आएको छ। शिक्षकलाई समान स्तरको निजामती कर्मचारी भन्दा बढी 50% बढी सेवा सुविधा बरु दिनुपर्छ। शिक्षा पेसामा आकर्षण र योग्यहरूको पेसा बन्नुपर्छ, तर ट्रेड युनियन पूर्ण रूपमा खारेज हुनुपर्छ। खेतला शिक्षक लगाउने, हाजिर गरेर टाप कसने, राजनीतिक क्रियाकलाप गर्ने, जुवाको खालमा भेटिने, अनैतिक आचरणको, अपराधिक मानसिकताको, आफ्नो छोराछोरीलाई निजीमा पढाउने, शिक्षण समयमा नभेटिने शिक्षकलाई बर्खास्त गर्नै पर्छ। शिक्षा सुधार्न अलिकति कडा बन्नै पर्छ। सङ्घीय सरकारको त कति पनि भर छैन, तर कारबाही गर बालेनहरू। पवित्र शिक्षाको मुहानमा धमिरा खसेर खोक्रो पारेको छ। सामुदायिक स्कुलहरू माकुराको प्यारा भएका छन्। कारण यही हो, दलको झन्डा, पार्टीको प्रचार, नेताको चाकडी। स्कुललाई रूपान्तरण गर्ने सही मौका आएको छ। सोर्स फोर्सबाट छिरेका असक्षम र अयोग्यलाई बर्खास्ती, योग्य र विज्ञलाई लोकसेवा मार्फत नियुक्ति, बस यति हो चाहेको हो। वास्तविक शिक्षकको पक्षमा संविधान छैन,
स्वास्थ्य कर्मीको पक्षमा संविधान छैन, फुटपाथ व्यवसायीको पक्षमा संविधान छैन, श्रमिकको पक्षमा संविधान छैन, पेसाकर्मीको पक्षमा संविधान छैन, जनताको पक्षमा संविधान छैन। छ त केवल राजनीतिक दल, तिनका रेबिज कार्यकर्ता र हावाले भरिएका मालिकको पक्षमा। शिक्षा विधेयक निजी क्षेत्रको दबावमा छ, शिक्षा माफियाको प्रभावमा छ, युलेन्स प्रवृत्तिको प्रलोभनमा छ, शिक्षकको हडताल राजनीतिक दलको स्क्रिप्टमा छ, शिक्षा माफियाकै लगानीमा छ। यो युलेन्स समूहकै निर्देशनमा बनेको चलचित्र हो। भिआइपी, उच्च पदस्थ, प्रमुख कार्यकारी, सबै जनप्रतिनिधि, सबै शिक्षकको छोराछोरीलाई सरकारी स्कुलमा पढाउनै पर्ने नीति नसमेटिएसम्म शिक्षा विधेयक ल्याउनुको कुनै तुक छैन। रामचन्द्र पौडेल र प्रचण्डको नाति नातिना तथा निमुखाको सन्तान एउटै बेन्चमा पढ्ने अवसर भए मात्र विधेयकको अर्थ हुन्छ। उता हेर्नुहोस्, यो देशका नेता, अपराधी र गुण्डाहरूले बडो गजबले संविधान दिवस मनाए। घैटेको इन्काउन्टर पछि आत्मसमर्पण गरेको हत्यारा गुण्डाले राष्ट्रपतिबाट कैद माफी पाए। यसको अर्थ के हो? यो देशमा घैटेको शासन छ, घैटेको बुद्धि विकास छ, घैटेको हालिमुहाली छ, घैटेमय छ, अर्थात् गुण्डागर्दी अनुकूल माहौल छ, काटमारयुक्त वातावरण छ, घैटेवाद छ। टिकापुर नरसंहारका थप 3 जना दोषीलाई कारागारबाट रिहाई गरिएछ। अपराधवाद छ, ज्यानमारा गुण्डा छुटे, नरसंहारी छुटे। राम्रैसँग संविधान दिवस मनाए। गौर नरसंहारीका एउटा आरोपी अहिलेसम्म पक्राउ परेनन्। इटा भट्टाका नरसंहारीलाई भिआइपीको बाक्लो दर्शन भेट चलिरहेको छ, जुनसुकै बेला छुट्न सक्छन्। माडी नरसंहारका दोषी सुन र लागु औषध कारोबारमा व्यस्त छन्। केहीको कल रेकर्ड भेटियो, कोहीको कोरियामा अनुसन्धान चल्दैछ। कैद माफीको बहानामा हत्यारा नरसंहारीलाई समाजमा खुल्ला छोडिएको छ। सत्ताको दुरुपयोगको कुरूप अनुहार कानुनको उल्लङ्घन छ। संविधान दिवसमै यो भद्दा मजाक देखियो। हत्यामा दोषी ठहर, जन्मकैद सजाय, केही वर्षमै कैद माफी, फुलमाला र अबिर खादाले स्वागत। संविधान दिवस हो कि अपराधी उन्मुक्ति दिवस छुट्याउन गाह्रो भयो। एउटा सडकमा गुण्डाको स्वागतमा लामबद्ध मानिस छन्, अर्को सडकमा शिक्षकको रमिते प्रदर्शन छ। एउटालाई कैद माफी मिलेको छ, अर्कोलाई पार्टीको समर्थन मिलेको छ। यसबीच विधि र थितिको मृत्यु भएको छ, जिम्मेवारी र दायित्वको चिरहरण भएको छ। देश यसै विदेश गएन, विद्यार्थीले यसै देश छोडेनन्, अनि फोगटमा अर्थमन्त्री भन्छन् कक्षा 12 पास गरेकालाई विदेश जानबाट रोक लगाउनुपर्छ। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ शिक्षक आन्दोलनको। सामुदायिक भनिने तर समुदायको स्वामित्व र नियन्त्रण नभएका सरकारी विद्यालयका शिक्षकहरू आन्दोलनमा उत्रेका छन्। उनीहरू आन्दोलनका कारण सरकारी विद्यालयमा बिहिबार पनि पठन पाठन ठप्प उनीहरूले गराएका छन्। विद्यालय शिक्षा विधेयकले शिक्षकको हक अधिकारमाथि हस्तक्षेप गरेको भन्दै देशभरका शिक्षक शिक्षिका काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। 18 बुँदे असहमति पत्रसहित आन्दोलनमा उत्रिएका उनीहरूको जायज माग सम्बोधनको आवाज उठे पनि विद्यालय नै बन्द गराएर आन्दोलन थालिएपछि जिम्मेवारी माथि समेत प्रश्न भने उठाउन थालिएको छ। उता शिक्षकको संख्या देखेर त होला सत्ता पक्षका नेताहरूले पनि शिक्षकका माग पूरा गर भन्न थालेका छन्। प्रतिपक्ष त यसै पनि सरकारको विरोधमा हौसिने नै भयो। काठमाडौँ महानगरपालिकाका बाहेक सायद अरू स्थानीय तहले शिक्षकहरूले विद्यालय बन्द गरेर कारबाही गर्ने चेतावनी दिएका छैनन्। आन्दोलन सुरु गरेकै दिन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सामाजिक सञ्जाल मार्फत शिक्षकहरूलाई कारबाही गर्ने चेतावनी दिएका थिए। बिहिबार शिक्षकहरूले बालेन विरुद्ध पनि नाराबाजी गरेका छन्। यद्यपि प्रस्तावित शिक्षा ऐनमा भने महानगरपालिकाले पनि असहमति जनाएको छ। हेरौँ यो रिपोर्ट। सरकारले ल्याएको विद्यालय शिक्षा विधेयक विरुद्ध देशभरका शिक्षकहरू अहिले सडक आन्दोलनमा छन्। सो विधेयकले शिक्षकलाई स्थानीय तहका जनप्रतिनिधिका झोले बनाउने प्रयास गरेको उनीहरूको आरोप छ। उनीहरूका विभिन्न माग पूरा गराउन आन्दोलन गर्नु परेको शिक्षकहरूले तर्क गरेका छन्। उनीहरूले सरकारवालासँग छलफल नगरी ल्याएको विधेयकमा दर्जनौं कमजोरी रहेको बताएका छन्। त्यसलाई नसच्याएसम्म काम नगर्ने भन्दै विद्यालय नै बन्द गरेर बुधबारदेखि काठमाडौँ केन्द्रित आन्दोलन थालेका हुन्। विधेयकको
ड्राफ्ट तयार हुने बेलादेखि नै सरकारको ध्यानाकर्षण गराउँदा पनि समस्या समाधानमा सरकार उदासीन रहेको आरोप छ। शिक्षकहरूले अघि सारेका अधिकांश माग शिक्षाको पेशागत सुरक्षा र सेवा सुविधासँग सम्बन्धित छ। यद्यपि यी माग सम्बोधन भएमा देशको सार्वजनिक शिक्षामा आमूल परिवर्तन आउने दाबी उनीहरूको छ। शिक्षा विधेयक शिक्षकले बनाउन पाउनुपर्छ, शिक्षकको सहभागिता हुनुपर्छ। जो शिक्षा क्षेत्रमा फाइट गरेको छ उसलाई शिक्षाको बारेमा बढी कुरा थाहा जानकारी हुन्छ। त्यसैले बिचौलियाहरू राखेर शिक्षा ऐन विधेयक बनाउने काम नगरियोस्। शिक्षकलाई सम्मान गर्नुपर्छ भन्ने नारा र आवाज लिएर हामी यो काठमाडौँ मातृका मण्डलमा उपस्थित भएका छौँ। शिक्षकहरूको तह र श्रेणीमा सम्मान तहको निजामती सेवामा भन्दा अन्तिम ग्रेड संख्या कम रहेको, निमावि प्रथम र मावि द्वितीय उपसचिव बीचको तलबमा अन्तर रहेको हुनाले यस्ता विभेद अन्त्य हुनुपर्ने उनीहरूको माग छ। ब्याचलर पास नगरिकन चाहिँ उसले जुन प्राथमिक लेभल अथवा आधारभूत तहमा शिक्षण गर्न जान नपाउने, बन्देज लगाउने भएर एउटा शैक्षिक योग्यतालाई माथि पुर्याएको छ। जहिलेसम्म यो सरकारले गुरुहरूको सम्मान गर्न, आफ्ना गुरुको सम्मान गर्न सक्दैन त्यतिखेरसम्म हाम्रो नेपाली संस्कृति पनि संरक्षण हुन्न धरापमा पर्दै जान्छ। अधिकार माग्दै आन्दोलनमा उत्रिएका उनीहरूलाई सरकारले वार्ता भने डाकिसकेको छ। तर शिक्षकहरू विद्यालय बन्द गराएर आन्दोलन र सडक रोजेपछि केही स्थानीय तहले विद्यालय समयमा आन्दोलनमा सरिक भए कारबाही गर्ने चेतावनी दिएका छन्। अत्याधिक विधाका कारण विद्यालय सबैभन्दा कम खुल्ने सरकारी संस्थामा परे पनि शिक्षकहरूको हडतालले विद्यार्थीको भविष्यमाथि थप अन्योलता सिर्जना गर्दैन? प्रश्न तमाम उठेका छन्। आन्दोलन सुरु गरेकै दिन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले सामाजिक सञ्जाल मार्फत शिक्षकहरूलाई कारबाही गर्ने चेतावनी दिएका थिए। बिहिबार शिक्षकहरूले बालेन विरुद्ध पनि नाराबाजी गरेका छन्। शिक्षकहरूले बालेनहरू होसियार भन्दै अधिकार क्षेत्रभन्दा बाहिर गएर सामाजिक सञ्जालमा हिरो बन्ने प्रयास नगर्न चेतावनी दिएका छन्। शिक्षकहरू संघीय सरकारको निषेधित क्षेत्रमा प्रवेश गर्ने प्रयासमा रहेको भन्दै उनले पालिका प्रमुख वा वडाध्यक्षलाई धम्कीको भाषा प्रयोग नगर्न पनि भनेका छन्। सरकारले शिक्षकको जायज माग सम्बोधन गर्नुको विकल्प नभए पनि विद्यालय बन्द गराएर आन्दोलनमा होमिने प्रवृत्तिलाई भने कानुनको दायरामा ल्याउनु पर्ने आवश्यकता छ। आन्दोलनका कारण देशभरका 70 लाख भन्दा बढी विद्यार्थीको पढाइ पनि प्रभावित बनेको छ। दर्शकवृन्द, अहिलेको आन्दोलनमा राखिएका कतिपय माग उचित पनि होलान्, तर तिनलाई पूरा गराउन अपनाइएको विधि भने पक्कै गलत हो। विद्यालयमा पठन पाठन बन्द नगरी आन्दोलन गर्ने उपाय खोज्नु पर्थ्यो। शिक्षा विधेयकको मस्यौदामा नेपाल शिक्षक महासङ्घले दिएका सुझाव समावेश नगरिएको भन्दै काठमाडौँमा सडकमा प्रदर्शन गरिएको छ। यसैबीच सरकार र महासङ्घका प्रतिनिधि वार्तामा बसे पनि टुङ्गोमा पुग्न भने सकेनन्। आन्दोलनका मागहरू प्राविधिक र प्रशासनिक प्रकृतिका देखिए पनि राज्य व्यवस्था र आर्थिक व्यवस्थासँग जोडिएका छन्। यी सबै तानातानीमा शिक्षाको गुणस्तरको प्रश्न सधैँ झैँ गौण हुन पुगेको छ। दरबन्दी सिर्जना लगायतका विषयमा राज्यलाई थपिने व्यवहारका लाभ र लागतको विश्लेषण हुनुपर्छ। शिक्षक वा कुनै समूहका लागि पनि राज्यले धान्न नसक्ने व्यवहार थोपर्न मिल्दैन। यस्तै सेवा आयोगको परीक्षा समेत नदिई स्थायी हुने र निवृत्ति भरण पाउनुपर्ने माग न्यायोचित देखिँदैन। अरू सेवाका कर्मचारीले पनि यस्तै माग राखेर आन्दोलन गर्न थाले भने के होला? यी सबैभन्दा पनि स्थानीय तहको मातहतमा नरहने भन्ने माग त झन् सिद्धान्त त सम्झौता हुनै सक्दैन। शिक्षकहरूलाई स्थानीय तहको अधिकार क्षेत्रबाट बाहिर राख्न त संविधान संशोधन गर्नुपर्ने जो पर्छ। अब कुरा गरौँ प्रचण्ड र बाबुरामको। 8 वर्ष अघि 2072 असोज 9 गते पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादीसँगको सम्बन्ध पूर्ण विराममा विच्छेद गरेका थिए। सो समयमा संसद पद र पार्टीको साधारण सदस्यता समेत त्यागेका डाक्टर भट्टराईलाई तत्कालीन एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको सैद्धान्तिक सारथी मानिन्थ्यो। तर यी दुई नेता बीच सधैँ लभ एन्ड हेड रिलेसन रहिरह्यो। सशस्त्र युद्धदेखि नै प्रचण्ड र बाबुराम दुई नेता बीचको सम्बन्ध उतार चढावपूर्ण छ। संविधान जारी भएपछि नयाँ शक्ति निर्माणको सङ्कल्पसहित छुट्टै पार्टी गठन गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई फेरि पुनः
पुष्पकमल दाहाल प्रचण्डसँग नै एकतामा आउने योजनामा थिए। गएको निर्वाचन अघि एकता हुने भावले हौसिएका बाबुराम प्रचण्डले फेरि वास्ता गर्न छोडेको आरोप लगाउँदै बिचकिए। असमझदारीकै कारण दूरी बढाएका उनीहरू नजिकिन भन्दा पनि अर्का अध्यक्ष महेन्द्र राय यादवलाई पत्र पठाएपछि उनको पार्टीमा बबन्डर मचिएको छ। बाबुरामले लगातार निर्वाचन जित्दै आएको गोर्खा 2 प्रचण्डलाई त्याग गरेका थिए। निर्वाचन क्षेत्र मात्र नछोडी प्रचण्डलाई जिताउनका लागि निर्वाचनमा भट्टराई आफै गाउँ पुगेका थिए। निर्वाचन जितेपछि प्रचण्डबाट धोका भएको भट्टराई पक्षका नेताहरूको आरोप छ। हेरौं यो रिपोर्ट। माओवादी छोडेपछि कुनै बेला बीबीसी नेपाली सेवाका लागि अन्तर्वार्ता दिने क्रममा पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, मैले बाबुरामजीलाई 30 वर्ष झेले, कसैले 1 वर्ष झेलेर देखाओस्। प्रचण्डको भनाइको सन्दर्भ थियो बाबुराम अप्ठ्यारा मान्छे हुन् भन्ने। नयाँ शक्ति निर्माणको ठूलो तयारी सहित लागेका बाबुरामले पार्टीलाई आकार दिन नसकेपछि उपेन्द्र यादव महन्त ठाकुर सहितको पार्टी गठन भयो। जनता समाजवादी पार्टीको बाबुराम संघीय परिषद अध्यक्ष पनि बने, तर उनी उपेन्द्रसँग पनि लामो समय रहिरहन भने सकेनन्। त्यसपछि उनले फेरि नेपाल समाजवादी पार्टी गठन गरे। केही नेताहरूलाई लिएर नेसपा गठन गरेका बाबुराम माओवादी केन्द्रले लिएको राजनीतिक लाइन वा कम्युनिस्ट विचारधाराले मात्रै मुलुकको विकास समृद्ध नहुने भन्दै नयाँ प्रयोगका लागि रुचिकर देखिन्छन्। तर शक्ति क्षयीकरणको भुमरीमा परेका उनले अन्ततः फेरि 30 वर्ष सहकार्य गरेका प्रचण्डलाई नै रोज्ने निर्णय गरे र माओवादीकै चुनाव चिन्ह लिएर चुनावमा गए। बाबुरामको यो निर्णयले खुसी देखिएका नेसपाका नेताहरू चुनावपछि भने बिस्तारै बेखुस हुनुपर्ने अवस्था आइलाग्यो। पार्टी एकताको सहमति नै जुटिसकेको बेला बाबुरामलाई प्रचण्डले फेरि सँगै लिन इच्छा देखाएनन्। समाजवादी मोर्चा घोषणामा समेत प्रचण्डले बाबुरामलाई धोका दिए। उपेन्द्र यादवको संसदीय शक्तिका पछाडि बाबुराम छायामा परेपछि उनी प्रचण्डसँग चिडिन पुगे। त्यसपछि देशभर पार्टीको कार्यक्रम लिएर अघि बढेका बाबुराम यति बेला भारतका विभिन्न शहरमा केन्द्रित छन्। यता भने माओवादी केन्द्रले प्रचण्ड र महासचिव देव गुरुङको हस्ताक्षर सहितको पार्टी एकता पहलको पत्र अर्का अध्यक्ष महेन्द्र राय यादवलाई पठाएपछि बाबुरामको पार्टीमा बबन्डर मच्चिन पुगेको छ। यादवले माओवादी केन्द्रको पत्रलाई स्वाभाविक भने पनि बाबुराम निकट नेताहरूले भने षड्यन्त्रको रूपमा लिएका छन्। प्रचण्डले षड्यन्त्रपूर्वक बाबुरामलाई बाइपास गर्दै पार्टी एकतामा जाने तयारी गरेको आरोप उनीहरूले लगाएका छन्। माओवादी केन्द्रका नेताहरू पनि बाबुरामको पार्टीका प्रभावशाली नेतालाई तान्ने र बाबुरामलाई एक्ल्याउने रणनीतिमा देखिन्छन्। उसो त यादवले बाबुराम भारतमा रहेकाले आफूलाई अध्यक्षको हैसियतमा पत्र आएको दाबी गरेका छन्। यादवले माओवादी केन्द्रसँग पार्टी एकता गरे पनि उनको संसद पद सुरक्षित नै रहने देखिन्छ। माओवादी केन्द्रको चुनाव चिन्हमा चुनाव लडेका यादवलाई बाबुरामको पार्टीले कारबाही गर्ने राजनीतिक अधिकार नै छैन। तसर्थ यादवले बाबुरामलाई छाडेर प्रचण्डसँग आएमा बाबुराम फेरि धोका पाउनेमा पर्नेछन्। प्रचण्डलाई चुनाव जिताएर राष्ट्रपतिमा जाने आकांक्षा राखेका बाबुराम प्रचण्डबाट धोका पाइरहेको देखिन्छन्। हुन त प्रचण्ड आफैले अप्ठ्यारा नेताको रूपमा चिनाएका बाबुरामलाई भित्र्याउँदा समस्या हुने देखेरै अर्का अध्यक्ष समक्ष पत्रचार गरेको हुन सक्ने आधारहरू देखिन्छन्। यद्यपि बाबुराम समाजवादी व्यवस्थामा अडिग रहेर फेरि प्रचण्डसँग मिसिएलान् वा उपेन्द्र यादवसँग जस्तै गरेर अर्को विषयमा प्रवेश गर्लान्, यो भने भविष्यमै थाहा हुनेछ। अब कुराकानी गरौँ माधव झलनाथ विवादको। नेकपा एकीकृत समाजवादी पार्टीभित्रको विवाद उत्कर्षमा पुग्न थालेको छ। पार्टीभित्रको विवादलाई छताछुल्ल पार्दै लगेका सम्मानित नेता झलनाथ खनालले माधव नेपालले जारी गरेको अन्तर्पार्टी निर्देशनलाई कोत पर्वको संज्ञा नै दिएका छन्। विवाद चरम उत्कर्षमा पुगेपछि माधव नेपालले एमसीसीलाई जोडेर झलनाथ खनालमाथि व्यङ्ग्य कस्न थालेका छन्। हेरौँ यो रिपोर्ट। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले केही दिन यता पार्टी नेतृत्वमाथि सार्वजनिक आलोचना गरिरहेका छन्। इलामबाट प्रतिनिधि सभा निर्वाचनमा पराजित भएदेखि नै आफूलाई हराएको अभिव्यक्ति दिने गरेका खनालले पछिल्लो बैठकमा छुट्टै दस्तावेज नै अघि सारे। पार्टी अध्यक्ष माधव नेपालले लिने निर्णयमा कडा आपत्ति जनाउने गरेका खनाल पार्टीलाई लुलो बनाउँदै लग्न थालिएको भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। दुई नेताबीच घोचपेचलाई पार्टीभित्र 2 लाइन सङ्घर्षको रूपमा
हेरिएको छ। तत्कालीन नेकपा हुँदा अमेरिकी सहयोग परियोजना एमसीसी को खूब विरोध भयो। त्यसपछि खनाल आफैले पनि संसदबाट व्याख्यात्मक टिप्पणी सहित एमसीसी पारित गराउन भूमिका खेले। एमसीसी पारित भई कार्यान्वयन सुरु भइसक्दा खनालले यसको निरन्तर विरोध गरिरहेका छन्। अमेरिकी सरकार वा एमसीसीले व्याख्यात्मक टिप्पणीमाथि कुनै प्रतिक्रिया नजनाएको भन्दै खनालले आक्रोश पोखिरहेका छन्। राष्ट्रियताको क्षेत्रमा आज हाम्रो देशलाई भू राजनीति खास गरी पश्चिमा शक्तिहरूले यसलाई चाहिँ एउटा आफ्नो खेल भूमि बनाउन खोज्दैछ। तपाईँ सैनिक रूपले मात्रै पनि भन्नुहोस्, जति बेला हामीले चाहिँ एमसीसी पास गर्यौँ अनि अर्को यो स्टेट पार्टनरसिप एग्रिमेन्ट पनि गराउनु त्यति बेला खोजिएको थियो। त्यस पछाडि हेर्नुहोस् त अमेरिकी सेनाका र अमेरिकी नेताहरूका एकपछि अर्का झुन्डहरू नेपालमा आएकै छ। एमसीसी को विरोध गरिरहेका खनालले माधव नेपालले एकलौटी गरेको आरोप लगाउँदै पार्टीमा कोत पर्वको सुरुवात गरेको आरोप नै लगाए। अन्तरपार्टी निर्देशन अपानीलाई लिएर चलेको विवादका कारण नै केही नेताहरूले एकीकृत समाजवादी छोडेको घोषणा समेत गरिसकेका छन्। पार्टीको जनसम्बन्ध कमजोर बनिरहेको देखेका अध्यक्ष नेपालले पनि खनालप्रति कटाक्ष गरेका छन्। एमसीसी को विरोध गरेर क्रान्तिकारी देखिने लड चलेको भन्दै एमसीसी को विरोध गरेकै भरमा पार्टी ठूलो नहुने उनको दाबी छ। केही मान्छेहरूको गीतै के छ भने एमसीसीलाई हामीले अस्वीकार गर्नुपर्छ, अरू केही होइन। त्यो गरेर हामीले सरकारबाट फाल्दिने, पार्टीलाई कमजोर बनाउने, अमेरिकनहरूको स्वार्थको रक्षा हुने, विदेशीहरूको हाली मुहाली चल्दाखेरि तमासा हेरेर बस्ने, अनि जनताले हामीलाई वाह वाह क्रान्तिकारीबाट हामीलाई साथ दिने थिए भनेर हवाई कल्पना मात्रै गर्ने कुरा बाहेक केही पनि हुने थिएन। नेपालले एमसीसी को विरोध गरेर पार्टी ठूलो नहुने भन्दै नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाको दृष्टान्तलाई अघि सारेका छन्। तर एमसीसी माथिको गलफत्तीको वास्तविकता भने फरक देखिन्छ। पार्टीको आन्तरिक विवाद चर्किँदै गएको छ भने दुई शीर्ष नेताहरू बीचको घोचपेच उत्कर्षमै पुग्न थालेको छ। पार्टी सचिव रामकुमारी झाँक्री लगायतका नेताहरूले असन्तुष्टि जनाइरहेका बेला खनालले माधवको प्रवृत्ति चिर्नुपर्ने दाबी गरिरहेका छन्। खनालले एमसीसी को विरोध गरिरहँदा नेपालले 12 बुँदे व्याख्यात्मक घोषणा मार्फत एमसीसी को बचाउ गरिरहेका छन्। नेपालले विवाद र विरोध मात्रै गरेर क्रान्तिकारी वा नेता भइहाल्ने अवस्था नरहने सन्देश दिन खोजे पनि यसले कस्तो रूप लिन्छ भन्ने अहिले नै निर्क्युल गर्न गाह्रो छ। नेकपा एमाले भित्रको विवाद फुटको तहसम्मै पुग्ला कि एमालेमा गएर विसर्जन होला, यसबारे समेत विवेचना हुन थालेको छ। नेपालले पार्टी भित्रको विवादलाई सत्ता गठबन्धनबाटै निकाल्ने षड्यन्त्रका रूपमा लिएका छन्। समाजवादी मोर्चा मार्फत पार्टी एकताका लागि भइरहेको प्रयासलाई रोक्न पनि विभिन्न पक्षहरू लागेको आशंका पनि नेताहरूले गर्न थालेका छन्। यस्ता तमाम प्रश्न अनुत्तरित छन्। अब कुराकानी गरौँ एमालेको झलनाथलाई अफरको सन्दर्भ। एमाले उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष नेमुवाङको निधन भएको 1 हप्ता बढी भयो। इलाम क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा निर्वाचित भएका सुभाषको निधनपछि निर्वाचन क्षेत्र खाली भएको छ। उक्त क्षेत्रमा उपनिर्वाचन मार्फत कसलाई पठाउने भन्नेमा राजनीतिक कसरत सुरु भइसकेको छ। स्वाभाविक रूपमा नेमुवाङका छोरालाई इलाम 2 को उम्मेदवारको दावेदार मानिएको छ। तर नेकपा एमालेले पूर्व प्रधानमन्त्री तथा नेकपा यसका सम्मानित नेता झलनाथ खनाललाई उम्मेदवार बनाउने सम्मको कसरत थालेको खुलेको छ। हेरौँ यो रिपोर्ट। नेकपा एमाले सुभाष नेमाङको स्मृतिमा मंगलबार 7वटै प्रदेश तथा केन्द्रमा कार्यक्रमको आयोजना गर्यो। मंगलबार नै इलाममा आयोजित कार्यक्रममा सुभाष नेमाङका कान्छा छोरा सुहाङ पुगेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै इलामेली जनताले दिएको साथ समर्थनका लागि धन्यवाद मात्रै दिएनन्, बाबुको विरासत धान्न राजनीतिमा आउने संकेत समेत गरेका छन्। राजनीतिक जिम्मेवारी नहुँदै पनि उहाँको सपना, उहाँले अधुरो गर्नुभएको कार्यहरू, पुरा गर्नुपर्ने कार्यहरूमा सामाजिक र कानुनी हिसाबले कुन हिसाबले अगाडि बढ्न सकिन्छ हजुरहरूसँग हातेमालो गरेर अगाडि बढौँ भनेर म निवेदन गर्न चाहन्छु। जिल्ला विकास जनसेवाको काम म आफ्नो ठाउँबाट गर्नेछु। कसरी के काम गर्न सकिन्छ हजुरहरूबाट एक हिसाबले मलाई सल्लाह सुझाव र सहयोग छोरै भनेर मलाई गरिदिनु होला।
केही दिन अघि एमाले नेताहरू नेमाङप्रति श्रद्धाञ्जली अर्पण गर्न बालुवाटार स्थित निवास पुग्दा आभार प्रकट गर्दै सुहाङले पिताले गर्न बाँकी काम धेरै रहेकोले ती काम पूरा गर्न पार्टीले आत्मबल प्रदान गर्ने विश्वास व्यक्त गरेका थिए। हामीलाई आत्मबल प्रदान गर्न आउनुभएको म एकदम आभार छु, हाम्रो परिवार एकदम आभार छन्। उहाँले गर्नुभएका र अझै गर्नुपर्ने धेरै कामहरूको लागि हजुरहरूले त्यसरी नै आत्मबल प्रदान गरिराख्नु र त्यसलाई सम्पन्न गर्ने हजुरहरूले जुन तरिकाको हामीलाई सपोर्ट र आत्मबल जुन प्रदान गर्नुहुनेछ त्यसको लागि पनि अहिले नै धेरै धेरै धन्यवाद। सुहाङले यस्तो बताए पनि नेकपा एमालेको इरादा केही फरक देखिएको छ। एमालेले सुहाङ होइन 2 वर्ष अघि पार्टी फुटाएर अलग्गिएका झलनाथ खनाललाई टिकट दिएर उम्मेद्वार बनाउने तयारी थालेको बताइन्छ। नेकपा एकीकृत समाजवादी भित्र पछिल्लो समय अर्को असन्तुष्टि जनाइरहेका झलनाथलाई पार्टीमा फर्काउने प्रयास स्वरूप चुनावको टिकट दिने रणनीति एमालेले बनाएको हो। झलनाथलाई भित्र्याउन सके उनी सहित अधिकांश केन्द्रीय सदस्य र एकीकृत समाजवादीका 10 मध्ये 7 जना संसद एमाले फर्किने विश्वास एमालेको छ। पार्टी विभाजनपछि एमाले अध्यक्ष केपी ओलीसँग पानी बारबारको अवस्थामा रहेका नेता खनाललाई एमालेले मंगलबार आयोजना गरेको सुभाष नेमाङको स्मृतिमा सुभाष र संविधान विषयक प्रवचन कार्यक्रममा आमन्त्रण गर्यो। खनालले हार्दिकताका साथ कार्यक्रममा सहभागिता जनाए। विभाजनपछि सम्भवतः पहिलो पटक एमाले अध्यक्ष ओलीसँग एउटै मञ्चमा एउटै सोफामा हार्दिकताका साथ बसिरहेको देखिएका थिए। विचलित भइरहेको नेकपा एकीकृत समाजवादीमा चर्को असन्तुष्टि देखिरहेको बेला एमालेले टिकटको प्रलोभन देखाएर सम्मानित नेता खनाललाई नै आकर्षण गर्ने जाल बुनेको छ। सुन्दा अनौठो लागे पनि एमालेको यो कसरत सफल हुने सम्भावना उत्तिकै बलियो देखिएको छ। कांग्रेस र माओवादीसँग गठबन्धन गरेर अगाडि बढिरहेको एकीकृत समाजवादी भित्र झलनाथ खनाल असन्तुष्ट रहँदै आएका छन्। स्थानीय निर्वाचन सङ्घको निर्वाचनमा एकीकृत समाजवादी नराम्ररी पराजित हुँदा खनाल स्वयं प्रतिनिधि सभा निर्वाचनमा नराम्ररी हारेका थिए। त्यस यता कांग्रेससँगको सहकार्य नफापेको बताउँदै झलनाथले बरु एमालेसँगै सहकार्य गर्नुपर्ने आवाज उठाउँदै आएका छन्। पछिल्लो समय नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग झलनाथको असन्तुष्टि चुलिँदै गएको छ। यसका लागि खनाल नेपालको पछिल्लो शक्ति सङ्घर्षका बारेमा थोरै चर्चा गरौँ। भाद्र 5 देखि 7 गतेसम्म बसेको 6औं केन्द्रीय कमिटी र 17-18 गते बसेको सचिवालय बैठकको निर्णय कार्यान्वयनका लागि जारी गत भदौ 28 गते अध्यक्ष नेपालले अन्तरपार्टी निर्देशिका जारी गर्यो। केन्द्रीय कमिटी र सचिवालय बैठकभन्दा बाहिर गएर अपानी जारी गरेको भन्दै अध्यक्ष नेपालप्रति झलनाथले आगो उक्कल्दै आएका छन्। अध्यक्ष नेपालले मात्र 28 गते जारी गरेको अन्तरपार्टी निर्देशनमा आफू निकट 21 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरेका छन्। 6औं केन्द्रीय समिति बैठकमा जबजलाई बोकेर जाने माधव नेपालको प्रस्तावप्रति खनालले तीव्र असन्तुष्टि जनाएका थिए। हालको कांग्रेससँगको गठबन्धन सरकारबाट बाहिरिनु पर्ने भन्दै खनाल समूहले अध्यक्ष नेपाललाई र्याखी पारेका थिए। एकीकृत समाजवादीले आगामी पुसमा महाधिवेशनको तयारी गरेको छ। महाधिवेशनमा आफै अल्पमतमा पर्ने देखिएपछि अध्यक्ष नेपाल अहिले तनावमा देखिएका छन्। पार्टीमा आफ्नो शक्ति विस्तारकै लागि भर्खरै पार्टीमा प्रवेश गरेकालाई समेत नेपालले जिम्मेवारीमा तानेका छन्। अनेरासो ब्युको अध्यक्षबाट बिदा भए लगत्तै सुदेश पराजुली केन्द्रीय सदस्यमा मनोनित हुँदा उनीसँगै बिदा भएका उपाध्यक्ष ओसिम आलम मनोनित भएनन्। अध्यक्षले एकलौटी ढङ्गले 21 जना केन्द्रीय सदस्य मनोनित गरेको भन्दै खनाल अझ चिडिएका छन्। यसरी पार्टीमा चर्को अन्तरसङ्घर्षका बेला खनालले एमाले फिर्ता हुने विषय असम्भव नरहेको नेताहरूले बताउने गरेका छन्। खनाल आउँदा उनीसँगै ठूलो समूह एमाले भित्रिने हुँदा इलाममा टिकट दिएरै भए पनि उनलाई फकाउने प्रयास एमाले नेताहरूले थालेका छन्। खनाल राजी भए नेमुवाङका छोरा सुवाङलाई एमालेले कसरी थमथमाउला त्यो भने चासोको विषय हुनेछ। 2056 को निर्वाचनबाट लगातार निर्वाचित हुँदै आएका नेमुवाङका ठाउँमा सहानुभूतिका लागि पनि उनका छोरालाई इलामेली जनताले पत्याउने आधार भने बाँकी छ। तर इलामबाट एमालेकै उम्मेद्वारसँग पराजित भएका खनाललाई जनताले कति पत्याउँछन् वा पत्याउँदैनन् त्यो भने उनी उम्मेद्वार बने देखिएला। अब कुराकानी गरौँ शेखर गुटको। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको केन्द्रीय समिति बैठक अघि पार्टी नेतृत्व विरुद्ध देशव्यापी अभियान नै चलाए। तर केन्द्रीय समिति बैठकमा गगन विरुद्ध नै नेताहरू उत्रिए। थापाकै विकल्प खोज्नुपर्ने सम्मका आवाज उठे।
आफै इतर पक्षको नेता बन्ने प्रयास गरेका थापा पार्टी केन्द्रीय समिति बैठकमा कमजोर बनेपछि इतर पक्षमा शेखरको विकल्प देखिन्न। अरू तेस्रो धारका केही नेतालाई पनि समेटेर इतर पक्षको गुट बलियो बनाउने प्रयास थालिएको छ। हेरौँ यो रिपोर्ट। 2 महिना अघि साउन पहिलो साता नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक बसेको थियो। 11 महिनापछि बसेको कांग्रेस समिति बैठकमा पार्टी सभापति शेरबहादुर देउवाको आलोचना मात्र होइन, महामन्त्री गगन थापाले नेतृत्वकै विकल्प खोज्ने बताएका थिए। पार्टीमा आफ्नो चर्कै आलोचना हुने देखेपछि देउवाले झण्डै 10 दिन चलेको केन्द्रीय समिति बैठक सबै खुल्ला गरिदिए। बैठकको सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट प्रत्यक्ष प्रसारण भयो। इतर पक्षका नेताहरूले मात्र होइन, महामन्त्री गगन थापा आफैले पनि देउवा विरुद्ध हाँक दिन सकेनन्। बरु संस्थापन पक्षकै नेताहरूले नेतृत्वको विकल्प खोज्ने बेला नआएको, बरु थापाकै विकल्प खोज्नुपर्ने समेत हुन सक्ने चेतावनी दिए। देउवाले पार्टी नेतृत्वलाई गाली गरेर मात्रै पार्टी रूपान्तरण नहुने भन्दै देउवाले शेखर गगन समूहदेखि पार्टी रूपान्तरण अभियान नै चलाएको अर्को गुटलाई पनि दनक दिए। केन्द्रीय समिति बैठकपछि इतर पक्षका नेता शेखर कोइरालाले आफ्नै पार्टीको समर्थनमा बनेको सरकारकै आलोचना पटक पटक गरिरहे। गठबन्धन केन्द्र सरकारको कार्यशैलीदेखि कोशी प्रदेशका सन्दर्भमा पनि कोइरालाले गठबन्धन विरुद्ध अभिव्यक्ति दिँदै आए। पहिचान पक्षधरलाई ऊर्जा दिने गरी जातीय सत्ताको वकालत गरेको भन्दै कोइरालाले गठबन्धन सरकारका प्रधानमन्त्री प्रचण्डको आलोचना गरिरहे। पछिल्लो समय कोइरालाले प्रधानमन्त्री अराजक भएको समेत भन्न भ्याए। तर इतर पक्षको आलोचनाकै बावजुद पनि संस्थापन पक्षले भने प्रचण्डप्रति नकारात्मक देखिएको छैन। प्रचण्डले गठबन्धनकै बीच छुट्टै समाजवादी मोर्चा बनाउँदा समेत सत्ता गठबन्धन नभत्किने अभिव्यक्ति संस्थापन पक्षका नेताहरूले दिइरहे। नेपाली कांग्रेसले मंगलबार पार्टी केन्द्रीय कार्यालय समितिको बैठक बोलाएको छ। केन्द्रीय कार्य समिति बैठक बोलाएपछि शेखर कोइरालाले कार्य समिति बैठक अघि मंगलबार नै आफ्नो गुटको बैठक डाकेका छन्। केन्द्रीय कार्य समिति बैठकमा आफ्नो नयाँ रणनीति बनाउन डाकिएको गुट बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेललाई समेत बोलाइएको छ। कांग्रेसमा पार्टीको आन्तरिक एकतालाई मजबुत बनाउने नेताहरूले बताइरहँदा इतर पक्ष आफ्नो गुट बलियो बनाउने रणनीतिमा लागिरहेको छ। अब कुराकानी गरौँ सभामुखको सन्देशको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले अघिल्लो कार्यकालमा 2 पटक गरेको संसद विघटनको डिफेन्स नयाँ संसदमा पनि गर्ने गरेका छन्। त्यति मात्र होइन, ओलीले प्रतिगमन भन्नेहरूको कडा आलोचना गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत असहज महसुस गर्ने गरेका छन्। संसदबाट सरकार बन्नु र सरकार ढल्नु प्रतिगमन नहुने ओलीको तर्क हुने गरेको छ। यसैबीच प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद विघटनलाई दुर्भाग्यपूर्ण अवस्थाको रूपमा चित्रण गरेका छन्। संसद विघटन, पुनर्स्थापना लगायतले कानुन निर्माणमा जटिलता ल्याएको बताएका सभामुखले यस्तो किन बोले त खोजी हुन थालेको छ। संसद विघटन गर्ने निर्णयलाई सही भनिरहेका केपी ओलीलाई नै प्रहार हुने गरी सभामुखको अभिव्यक्तिले नयाँ बहस छेडिएको छ। हेरौँ यो रिपोर्ट। संसद विघटन राजनीतिक रूपमा सही र उचित कदम भएको नेकपा एमालेको आधिकारिक लाइन हो। एमाले भित्र पनि केपी ओलीका विश्वासका पात्रको रूपमा चिनिने देवराज घिमिरेले संसद विघटनबारे अभिव्यक्ति दिँदा यसलाई सही थाप्ने काम नै गर्छन् होला भन्ने आम चासोलाई चिरिदिएका छन्। सन्तुलित जस्तो देखिने गरी घिमिरेले दिएको अभिव्यक्तिको अन्तर्य संसद विघटन राजनीतिक अस्थिरताले कानुन निर्माणमा बाधा पुर्याउँछ। यस्ता विषयलाई प्रश्रय दिनु हुँदैन। संसदले आफ्नो पुरा कार्यकाल बिना अवरोध काम गर्न पाउनुपर्ने र कानुन निर्माणका लागि तयार हुनुपर्नेमा घिमिरेको जोड छ। अघिल्लो संसद विघटन, पुनर्स्थापना अस्थिरताले समस्या पैदा भएको बुझाइ उनको छ। कानुनहरू त बनाउनु पर्थ्यो, तर कानुन बनाउने थलो नै कहिले विघटन भयो, कहिले पुनर्स्थापित भयो, अथवा यी तमाम कुराहरूले गर्दाखेरि संसदले कामहरू विगतमा गर्न सक्यो। घिमिरेले यस्तो दाबी गरिरहँदा केपी ओलीले भने संसदमै संसद विघटन सही र उचित कदम भएको दाबी गरेका थिए। यहाँले होइन संसद विघटन गरे, मैले त्यति बेला समर्थन गरेको थिएँ, अरू सबैले विरोध गर्दा पनि यदि चुनाव गराउनु भएन भने गलत हो, चुनाव गराउनु भयो भने जनताका बीचमा जाने कुरा ठिक हो भनेर।
उसो त ओलीले संसद विघटनलाई बारम्बार सही र उचित कदम भएको दावी गर्ने गरेका छन्। एमालेका अन्य नेताहरूले पनि संसद विघटनलाई राजनीतिक कदम भन्दै आएका छन्। तर ओलीले दुई पटक गरेको संसद विघटनलाई सर्वोच्चले नै असंवैधानिक ठहर गरिसकेको अवस्था छ। ओलीले झण्डै 2/3 बहुमतको नेतृत्व गरिरहेको बेला प्रतिनिधि सभा 2077 पुस 5 मा विघटन गरेका थिए। त्यसपछि पार्टीभित्रको विवाद चलिरहेको बेला दोस्रो पटक फेरि 2078 जेठ 8 मा विघटन गरेका थिए। संसद विघटन असंवैधानिक भए पनि ओलीको लाइनलाई एमाले नेताहरूले क्रस गर्ने गरेको प्राय पाइन्न। गएको केही समय पहिले पनि दिवंगत एमाले उपाध्यक्ष सुभाष नेमाङले पनि संसद अवरोध गर्नु गैर कानुनी हुने र त्यसको राजनीतिक औचित्य पुष्टि गर्नुपर्ने भन्दै संसद अवरोधको विरोध गरेका थिए। संसद विघटन वा संसद अवरोधको संस्कृतिलाई पछ्याउन नसकिरहेको मुलुकको राजनीतिक संविधान कानुन मान्ने भन्दा आफू अनुकूल मिच्ने प्रवृत्ति मौलाउँदो अवस्था छ। यसले कानुनी जटिलता त देखाएको छ नै, सबै राजनीतिक कदमहरू सर्वोच्चमा पुगेर टुङ्गिने अवस्था जसरी बन्न पुगेको छ यसले दलीय प्रणाली कमजोर पार्ने अभिमत प्रकट हुन थालेको छ। सभामुख घिमिरेले पनि आफ्नो कार्यकाल सफल बनाउनका लागि प्रयत्न त गर्नुपर्ने छ नै। उनले पनि संविधान कानुनको पालनामा सबै पक्ष जिम्मेवार हुनुपर्ने सन्देश दिन खोजेका छन्। संविधान संशोधनको औचित्य भने उनले देखिरहेका छैनन्। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहीबार लिएर आउँछौँ। आजको टु द पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।